इन्द्र जात्रा सुरु भएकै दिन काठमाडौँका नेवार समुदायले अर्को सांस्कृतिक महत्त्वको उपाकु जात्रा मनाएका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन उपाकु वनेगु भनेर जात्रा मनाउने चलन छ। वर्ष दिनभित्र मृत्यु भएका आफन्तको शान्तिको कामना गर्दै उपाको जात्रा मनाइएको हो। यो जात्रामा सहभागीहरूले काठमाडौँका भित्री सहरका दोबाटो चौबाटो तथा मन्दिर परिक्रमा गर्दै माटोको दियो बाल्ने गर्दछन्। पितृहरूलाई स्वर्गको बाटो देखाउन दियो बाल्ने परम्परा छ। आफ्नो घर परिवारमा मृत्यु भएका व्यक्तिहरू चाहिँ इन्द्रले सँगै स्वर्गमा लान्छ र त्यसमा चाहिँ अँध्यारो नहोस् भनेर आफ्नो सहर परिक्रमा गरेर त्यो पाल्चा भन्ने जुन काँचो माटोको बत्ती बाल्दै जाने प्रचलन हो आज पहिलो दिन। उपाको जात्रामा सहभागीले परम्परागत धिमे दाफा धाँ लगायतका बाजागाजाका साथ भजन कीर्तन गरेर सहर परिक्रमा गर्छन्। चार घन्टाभन्दा बढी समय लाग्ने उपाको जात्रामा काठमाडौँको भीमसेन स्थान, कङ्केश्वरी, क्षेत्रपाती, थहिती, ज्याथा, महाबौद्ध, न्युरथ, सुन्दारा, ह्युमत, कोहिती, जप्ता गणेश, भीमसेन स्थान हुँदै हनुमानढोका दरबार क्षेत्र लगायतका ठाउँ परिक्रमा गर्ने गरिन्छ। मृत्यु भएका आफन्तहरूको नाममा चाहिँ बत्ती बाल्ने, धुप बालेर प्राचीन सहर चाहिँ घुम्ने व्यवस्था गरेको छ। अब जस्तो चाहिँ यो अब जहाँबाट सुरु गरेको छ आफ्नो घरबाट आएर नजिकको मन्दिरहरू बुद्धको उहरू घुम्ने हो, यो यसरी नै मनाउँछ। लिच्छवी कालदेखि सुरु भएको मानिने नेवार समुदायको मौलिक उपाको भनेको जात्रामा हजारौँको सहभागी थिए। मृत आत्माको शान्तिको कामना गरी मनाइने उपाको भनेको जात्राको सांस्कृतिक महत्त्व आज पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।